पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले धमलाको हमला जुन कार्यक्रम छ त्यसमा यो पनि खुलासा गर्ने एउटा प्रयास गरेका छन्। डाइरेक्टली उनले केही भनेका छैनन्, तर हामीले अनुमान लगाउन सक्छौँ। जुन चौलेन्द्र शमशेर छन् जसले बेन्च बहिष्कार गरे, त्यो कानुनसम्मत छैन, त्यो न्यायसङ्गत छैन, त्यो गैर कानुनी थियो। र जुन आठजना जुन अरू न्यायाधीश छन् उनीहरूले पनि कोमा हो मिलाउने प्रयास गरे, त्यो पनि कानुनसम्मत, विधिसम्मत र जनतालाई फाइदा दिने किसिमको छैन। र उनले यो पनि बुझाउने प्रयास गरे कि यी भनेका जति पनि जसले चौलेन्द्र शमशेर र जुन आठजना जुन न्यायाधीश छन् यी चाहिँ सुशीला कार्की गुटको रहेको पनि यसो अनुमान लगाउन सक्छौँ हामी। भनेपछि यो गुट भन्ने चिज यहाँ पनि रहेछ भनेर बुझ्न सक्छौँ। किन भन्दाखेरि सुशीला कार्कीजीले करिब करिब 60 जना हो कि 65 जना जुन न्यायाधीशहरूको जन्ममिति जुन विवाद थियो त्यसलाई चाहिँ टुङ्ग्याउने क्रममा प्राय सबैको सर्टिफिकेटको आधारमा टुङ्ग्याउनु भएको थियो रे। र जुन दुईजना एउटा गोपाल पराजुलीले अर्को के एउटा व्यक्तिको पनि जुन न्यायाधीशको चाहिँ नागरिकताकै आधारमा टुङ्ग्याउनु भएको रहेछ। भनेपछि यदि गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्रको आधारमा टुङ्ग्याएको भए 1 वर्ष अझ उनको बढ्ने रहेछ। र त्यो हुन नदिनको लागि सुशीला कार्कीजीले पहिला नै माइन्ड फिक्स गरेर फैसला गरेको कुरा खुल्न आएको छ। र त्यही सुशीला कार्की गुटका सचिवले सुशीला कार्कीकै फैसलालाई यस भनेर चाहिँ पत्र काटेको कुरा पनि बाहिर आएको छ। भनेपछि यसो बुझ्दाखेरि सुशीला कार्कीजीको गुटको जित भएको देखिएको छ। यसले नेपाली जनतालाई फाइदा भने गर्दैन,